Namaste and welcome everyone. We are on the topic how to construct ogives or less than and more than cumulative frequency curves, and after drawing ogives, how to locate the value of median भन्ने कुरामा हामी छौं. The problem is here. The following are the monthly wages in 1,000 rupees of the employees working in a private company. अर्थात एउटा प्राइभेट कम्पनीमा रहेका इम्प्लोइजहरुको मन्थली वेजेसको बारेमा यहाँ डाटा दिएको अवस्था छ, जसमा वेजेस इन 1,000 रुपीस भनेर क्लासको फर्म दिएको अवस्था छ भने नम्बर अफ इम्प्लोइज अर्थात कति कति जना कुन कुन वेजेसको क्लासमा पर्दछन् भनेर फ्रिक्वेन्सीजको रूपमा यहाँ दिएको अवस्था छ. And the question is draw ogives or less than and more than cumulative frequency curve and locate the value of median in a short EMD. याद गरौं, प्रिभियस क्लासमा क्वेशन थियो draw less than ogive and more than ogive. त्यसैले हामीले less than ogive लाई र more than ogive लाई छुट्टा छुट्टै कन्स्ट्रक्ट गरेका थियौं, ड्रा गरेका थियौं भनी यहाँ क्वेशनमा ड्रा ogives भनेर भनेको अवस्थामा less than ogive र more than ogive लाई हामी एउटै चार्टमा हामीले प्रेजेन्ट गर्ने छौं. Okay, and after drawing ogives हामीले भ्यालु अफ मेडियन लाई कसरी लोकेट गर्न सक्छौं भन्ने कुरा पनि हामी सिक्दै छौं. सो लेट अस मुभ अन सोलुसन पार्ट. अब सोलुसन पार्टमा जानको लागि द फर्स्ट स्टेप हामीले जुन गिभन डाटा छ जसमाथि हामीले चार्ज कन्स्ट्रक्ट गर्नु छ, यहाँ हामीले ओजाइव्स कन्स्ट्रक्ट गर्नु छ, त्यो डाटालाई हामी यहाँबाट कपी गर्छौं र सोलुसनको पार्टमा लगेर हामीले यसलाई इन्सर्ट गर्छौं, हामीले पेस्ट गर्छौं यसरी. ओके, आफ्टर दिस हामीले ओजाइव्स कन्स्ट्रक्ट गर्नको लागि हामीलाई आवश्यक पर्छ लोअर लिमिट एन्ड अप्पर लिमिट अफ द क्लासेस. And for that, in a practice, lower limit of the class लाई lower class bound भनेर भनिन्छ. So in a short, हामी टाइप गर्छौं LCB. In the same way, upper limit of the class लाई हामी upper class bound भनेर भन्छौं. त्यसैले हामी in a short टाइप गर्छौं UCB. Okay, after this lower class bound लाई 1 by 1 हामी लोअर क्लास बाउन्ड अथवा LCB को अन्डरमा हामी टाइप गर्न पनि सक्छौं र अप्पर लिमिट अफ द क्लासेस लाई हामीले 1 by 1 यहाँ UCB को तल हामीले टाइप गर्न पनि सक्छौं. बट हामीलाई एक्सेल मेथडले लोअर क्लास बाउन्ड र अप्पर क्लास बाउन्डलाई सेपरेट गर्ने वे दिएको छ. अब हामी त्यसलाई युज गर्दै छौं. अब त्यसका लागि याद गरौं, हामीले क्लासको फर्मलाई मात्र याद गरौं. क्लासको फर्मलाई हामी यहाँबाट टोटललाई छाडेर हैन हामी फेरि कपी गर्छौं र लोअर क्लास बाउन्डको तल लगेर हामी यसरी पेस्ट गर्छौं. आफ्टर दिस लोअर क्लास बाउन्ड र अप्पर क्लास बाउन्डलाई हामी सेपरेट गर्नु छ. त्यसका लागि हामी जान्छौं मेन मेनुमा अर्थात रिबनमा गइसकेपछि रिबनमा हामी डाटालाई सिलेक्ट गर्ने छौं र डाटाको अन्डरमा हामीले टेक्स्ट टु कोलम्सलाई सिलेक्ट गर्ने छौं र टेक्स्ट टु कोलम्सलाई सिलेक्ट गरिसकेपछि यहाँ डेलिमिटेड भन्ने अप्सन देखिन्छ, जुन अप्सन भनेको लोअर क्लास बाउन्ड र अप्पर क्लास बाउन्डलाई सेपरेट गर्ने अप्सन हो. यो अलरेडी क्लिक छ. सो हामी नेक्स्टमा गयौं.
नेक्स्टमा। अब नेक्स्टमा जाने बित्तिकै हामीलाई यहाँ विभिन्न अप्सनहरू दिन्छ हैन। त्यो अप्सनहरूमा हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। अदर यो अलरेडी सिलेक्ट छ, यदि छैन भने पनि हामी अदरलाई सिलेक्ट गर्नेछौँ। याद गरौँ, र अदरलाई सिलेक्ट गरिसकेपछि हैन यहाँ यो साइन अर्थात् यसलाई यो छैन भने पनि नभएको अवस्थामा हाम्रो यहाँ देखा परिसकेको हुन्छ यो अवस्थामा। ओके, र यहाँ लोअर क्लास बाउन्ड र अप्पर क्लास बाउन्ड यहाँ देखा परेको छ। यसको बीचको साइन छ हैन, जुन साइन छ हामीलाई यो बक्समा राख्नुपर्ने हुन्छ हैन। अघि त अलरेडी त्यहाँ थियो, अहिले छैन भने पनि हामीले त्यही साइनलाई हामी यहाँ टाइप गर्यौं। टाइप गर्ने बित्तिकै नाउ लोअर क्लास बाउन्ड र अप्पर क्लास बाउन्ड यसरी सेपरेट भएको अवस्थामा देखिनेछ। आफ्टर दिस हामीले गर्नेछौँ फिनिश गर्ने बित्तिकै we can see here lower class bound and upper class bound separate अवस्थामा हामीले पाउने छौं। Okay, this is the way to separate lower class bound and upper class bound. Now अब यसपछि हामीले ओजाइव्सलाई ड्रा गर्नको लागि हामीलाई चाहिने छ लेस देन ओजाइभ कन्स्ट्रक्ट गर्छौं फर्स्ट। त्यसैले लेस देन ओजाइभको लागि प्रिभियस क्लासमा जस्तै एउटा कोलम छोडेर हामी यहाँ सिलेक्ट गर्यौं र लेस देन ओजाइभको लागि हामी यहाँ टाइप गर्नेछौं लेस देन। याद गरौँ, लेस देन भनेर हामी टाइप गर्नेछौं। अब लेस देनको अन्डरमा हामीले लोअर क्लास बाउन्डको भ्यालुज राख्ने कि अप्पर क्लास बाउन्डको भ्यालुज हामी क्लियर गर्नुपर्ने छ। अब यहाँ हामीले राख्छौं अप्पर क्लास बाउन्डको भ्यालुज, तर क्लियर हुनको लागि म फेरि यो लेस देन ओरलाई लिएर लोअर क्लास बाउन्डको भ्यालुमा गएँ 50। लेस देन लोअर क्लास बाउन्ड 50 लाई लिएर हामी प्र्याक्टिस गर्छौं फर्स्ट क्लासमा। याद गरौँ, र फर्स्ट क्लासमा जाँदाखेरि लेस देन लोअर क्लास बाउन्ड 50 भन्नाले 50 भन्दा तल 50 भन्दा अन्डर हैन। लेस देन 50 मा देयर इज नो भ्यालु। ओके, सो लेस देन ओर लोअर क्लास बाउन्डको 50 मा म्याच खाएन। कीप इन योर माइन्ड। र त्यही लेस देन अप्पर क्लास बाउन्ड यो 60 लाई लिएर हामी फर्स्ट क्लासमा हामी प्र्याक्टिस गर्छौं। र यहाँ जाँदाखेरि लेस देन 60 भन्ने बित्तिकै 50 to 60, यस देयर इज द भ्यालु 8 हैन त। नम्बर अफ इम्प्लोइज 8 जना रहेछन् भनेर त्यहाँ देखाएको अवस्था छ। त्यसैले यस देयर इज द भ्यालु। सो लेस देन भन्ने ओर अप्पर क्लास बाउन्ड 60 सँग म्याच खायो। त्यसैले हामी क्लियर हौं, अप्पर क्लास बाउन्डको भ्यालुजलाई हामी राख्ने छौं लेस देनको तल। त्यसैले हामी यहाँबाट अप्पर क्लास बाउन्डको भ्यालुजलाई कपी गर्यौं र कपी गरिसकेपछि फेरि लेस देनको तल लगेर हामी यसरी पेस्ट गर्यौं। ओके, आफ्टर दिस अब लेस देन फाइन्ड आउट गरिसकेपछि अब हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ लेस देन CF। ओके, लेस देन CF। अब लेस देन CF भनेको लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी हो र यो अब्टेन कसरी गरिन्छ भन्दा लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सीज भन्नाले सक्सेसिभली एडिसन फ्रम टप टु बटम, चेन वाइज एडिसन। यसैले हामीले यहाँ यो सेलमा गएर इज इक्वल टु टाइप गर्यौं र फर्स्ट भ्यालु टपबाट हामी सुरु गर्छौं। त्यसैले फर्स्ट भ्यालु 8 छ, यसलाई सिलेक्ट गर्यौं र यसलाई एज इट इज हामीले यहाँ ल्याउँछौं। आफ्टर दिस हामी 8 प्लस सेकेन्ड फ्रिक्वेन्सी 10 गर्नेछौं। सो यहाँ पनि हामी इज इक्वल टु टाइप गर्यौं र टाइप गरिसकेपछि 8 सिलेक्ट गर्यौं। 8 सिलेक्ट गरिसकेपछि हाम्रो प्लस हैन, प्लस हामीलाई चाहिने छ प्लस, अनि प्लस पछि हाम्रो सेकेन्ड फ्रिक्वेन्सी अनि इन्टर गर्ने बित्तिकै हियर 18। ओके, यु क्यान सी हियर 18। यसैले हाम्रो लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सीज अब्टेन गर्ने तरिका मेथड भनेको 8 एज इट इज, फेरि 8 लगेर 10 सँग 8 गर्छौं 18 आयो, फेरि 18 प्लस 16 त्यस्तै एन्ड सो अन।
र यहाँ एक्सेल मेथडले हामीलाई इजी वे दिएको हुन्छ। यो अब्टेन गरिसकेपछि यसमा हामी सेलमा हामीले यसरी यो साइन देख्ने बित्तिकै हामीले ड्र्याग गरेर अरू लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सीज सिमिलरली अब्टेन गर्न सक्छौँ इन दिस वे। ओके, र यो फाइन्ड आउट गरिसकेपछि थोरै मिनिङ पनि हामी क्लियर हौँ। लेस देन 60 भन्नाले हामी यहाँ जाँदाखेरि 60 भन्दा तल 50 सँग 8 छ, सो हियर इज द भ्यालु 8। त्यस्तै लेस देन 70 भन्ने बित्तिकै 70 बाट तल अर्थात् 50 सम्म 10 प्लस 8 छ 18। ओके, सिमिलरली लेस देन 80 भन्ने बित्तिकै 80 भन्दा तल 16 प्लस 10 प्लस 8 which is equal to 34 and so on. This is the meaning for this less than type. Okay, अब हाम्रो यो लेस देन टाइप को डाटा रेडी भएको छ लेस देन ओजाइभ कन्स्ट्रक्ट गर्नको लागि। र सेम वेमा अब हामी जान्छौँ मोर देन ओजाइभ पनि हामीले कन्स्ट्रक्ट गर्नु छ। त्यसैले म यहाँ मोर देन भनेर टाइप गरौँ र टाइप गरिसकेपछि अब क्लियर भइसकेको छौँ। मोर देन को अन्डरमा अर्लियर क्लासमा पनि हामी प्र्याक्टिस गरिसक्यौँ। यहाँ लेस देनमा हामी अप्पर क्लास बाउन्ड राख्यौँ भने मोर देनमा लोअर क्लास बाउन्ड राख्यौँ। इभन हामीले मोर देन ओरलाई अघि जस्तै हामी प्र्याक्टिस गरौँ। मोर देन लिएर लोअर क्लास बाउन्ड 50 मा जाउँ र 50 लाई लिएर हामी फर्स्ट क्लासमा प्र्याक्टिस गर्दा मोर देन 50 मोर देन लोअर क्लास बाउन्ड 50 भन्ने बित्तिकै 50 बाट एबोभ सबै अर्थात् सबै फ्रिक्वेन्सीजको टोटल भनेको 65। इट मिन्स यस मोर देन म्याच खाएको छ लोअर क्लास बाउन्ड 50 सँग। बट यदि मोर देन अप्पर क्लास बाउन्ड 60 लाई लिएर फर्स्ट क्लासमा प्र्याक्टिस गर्यो भने 60 भन्दा एबोभ भन्ने बित्तिकै यो 10 बाट तलको भ्यालुजहरुको जोड 8 छुट्छ। त्यसैले अप्पर क्लास बाउन्डमा मोर देन वर्ड म्याच खाएन र यो कुरा यहाँ पनि क्लियर गर्दै अब हामी सेम वेमा लोअर क्लास बाउन्डको भ्यालुजलाई हामी यहाँबाट फेरि कपी गर्यौं। ओके, कपी गर्यौं। कपी गरिसकेपछि मोर देनको तल लगेर हामीले अघि जस्तै सेम वेमा हामी पेस्ट गर्छौं। इन द सेम वे अब हामीलाई चाहियो मोर देन सीएफ र यहाँ यन ढाकेको छ त्यसैले म यहाँ मुभ भएँ र यहाँ टाइप गर्न चाहे मोर देन सीएफ। ओके, र यो मोर देन सीएफ भन्ने बित्तिकै अघि जस्तै यो के हुनेछ त मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सीज। ओके, अब यो मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सीज भन्नाले अघिको जस्ट अपोजिट आई मिन यो फ्रिक्वेन्सीको भ्यालुजमा सक्सेसिभली एडिसन फ्रम बटम टु टप जस्ट अपोजिट हैन, तलदेखि माथिसम्म। ओके, यसरी हामीले अब्टेन गर्छौं हैन। र यसका लागि अब हाम्रो मेथड के हुनेछ त सेम वेमा हामी यो सेलमा जाउँ इज इक्वल टु टाइप गरौँ र हामीले बटमबाट हैन 2 लाई ल्याउनु छ। त्यसैले 2 हामी सिलेक्ट गरिसक्यौं र इन्टर गर्ने बित्तिकै हाम्रो 2 एजिटी चाहिएको छ। अब 2 लाई लगेर हामी बटमबाट तलबाट हामी 2 प्लस 5 गर्नु पर्यो। त्यसैले हामी अब फेरि यो सेलमा गयौं, जाने बित्तिकै इज इक्वल टु टाइप गरौँ र 2 लाई सिलेक्ट गरौँ हैन। 2 लाई सिलेक्ट गरिसकेपछि प्लस गरौँ हैन। प्रिभियस क्लासमा पनि हामी प्र्याक्टिस गरिसकेका छौं र 2 प्लस 5 गर्नु छ र 5 गरेर इन्टर गर्ने बित्तिकै 7। इन द सेम वे अब हामीले गर्नुपर्ने 7 प्लस हैन, अब हामी जान्छौँ 10 हैन एन्ड सो अन। त्यसपछि हाम्रो यसरी अब्टेन हामीले गर्नेछौँ र यसको लागि हामीलाई फेरि अघि जस्तै इजी वे दिएको छ एक्सेल मेथडले र यो साइन देख्ने बित्तिकै यो सेलमा हामी यसरी ड्र्याग गर्नेछौँ अरू मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सीजहरु अब्टेन गर्नको लागि सेम वेमा किप इन योर माइन्ड। ओके, र यसरी अब अघि जस्तै हामी क्लियर हुन चाह्यौं मोर देन 50 भन्नाले 65 अर्थात् मोर देन 50 भन्ने बित्तिकै 50 भन्दा सबै एबोभ सबै फ्रिक्वेन्सीजको जोड भनेको यहाँ सो पनि गरिरहेको छ 65 यहाँ सो गरिरहेको छ।
इन द सेम वे मोर देन 60 भन्ने बित्तिकै फेरि 60 भन्दा माथिको भनेको 8 लाई छाडेर अरु सबै फ्रिक्वेन्सीको जोडको इक्वल हुनेछ 57 एन्ड सो अन. दिस इज द मिनिङ ओके फ्रम द मोर देन टाइप डाटा. त्यसैले याद गरौँ लेस देनले अपर क्लास बाउन्ड ओके अपर क्लास बाउन्ड भन्दा बिलोको फ्रिक्वेन्सीजहरुको भ्यालुज दिन्छ भने मोर देनले लोअर क्लास बाउन्ड भन्दा माथिको फ्रिक्वेन्सीजहरुको भ्यालुज सो गरेको हुन्छ भन्ने कुरामा पनि क्लियर हो. नाउ द डाटा इज रेडी र अबको स्टेप भनेको फर्स्ट हामी लेस देन ओजाइभ कन्स्ट्रक्ट गर्नुपर्ने छ. त्यसैले लेस देन को डाटालाई हामी यसै सिलेक्ट गर्यौं. अब सिलेक्ट गरिसकेपछि हामी मेन मेनुमा जान्छौं. मेन मेनु भन्ने बित्तिकै रिबनमा गएर इन्सर्टमा जानेछौं. इन्सर्टमा जाने बित्तिकै डिफरेन्ट फर्म्स अफ चार्ट्स देखिन्छ. ओके जस्ट मध्ये हामी रिकमेन्डेड चार्ट्सबाट जाउँ. पहिला रिकमेन्डेड चार्ट्सबाट जाने बित्तिकै रिकमेन्डेड चार्ट्सको अन्डरमा हामीले यहाँ क्लिक गर्ने बित्तिकै यो लेस देन ओजाइभको फर्मको चार्ट यहाँ देखा पर्छ. तर हामी प्रिभियस क्लासमा जस्तै एउटै वेबाट हामी जानको लागि हैन हामी यसबाट नगएर हामी अल चार्ट्सबाट जानेछौं. हामी प्र्याक्टिसमा ल्याइरहेको मेथड अल चार्ट्सबाट हामी जानेछौं हैन. स्क्याटरमा र स्क्याटरमा गइसकेपछि याद गरौँ स्क्याटरमा गइसकेपछि हाम्रो ओजाइभ भन्ने बित्तिकै क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ हैन. देयर इज द वर्ड फ्रिक्वेन्सी कर्भ र फ्रिक्वेन्सी कर्भ भनेको फ्री ह्यान्ड कर्भ हो र त्यसका लागि हामीले यो चार्टको फर्म फ्रिक्वेन्सी यो कर्भको फर्म अथवा फ्री ह्यान्ड कर्भको फर्म अथवा स्क्याटर विथ लाइन्स स्मुथ लाइन्सको फर्मलाई हामी सिलेक्ट गर्नेछौँ. सिलेक्ट गर्ने बित्तिकै यहाँ देखा पर्नेछ डबल लाइन्स र यसलाई हामी सिलेक्ट नगरेर यता हेरौँ. हेर्ने बित्तिकै यसलाई यो नै हो हाम्रो लेस देन ओजाइभको फर्म जसलाई सिलेक्ट गरेर हामी जान सक्छौँ. ओके गरेर हामी लेस देन ओजाइभ हामी कन्स्ट्रक्ट गर्न सक्छौँ. तर हामी अर्को वेबाट जान चाह्यौँ र त्यसैले अब यो वे पनि छ रिकमेन्डेड चार्ट्सको वे अनि त्यही स्क्याटर चार्ट्सको लागि यहाँ पनि अप्सन देखिरहेको छ हैन. त्यसैले यसैबाट पनि डाइरेक्ट हामी जान सक्छौँ त्यही पेजमा र त्यो पेजमा जानको लागि यहाँ देखा परिसकेको छ. तर यसलाई क्लिक गर्ने बित्तिकै हामीले त्यहाँ डबल लाइन्स देखिरहेका छौँ. त्यसैले यसबाट पनि हामी जाँदैनौँ र यसलाई क्लिक गर्ने बित्तिकै हामी जानेछौँ मोर स्क्याटर चार्ट्समा क्लिक गर्नेछौँ. अघिकै सेम पेज आएको छ र अघि नै हामीले अल चार्ट्स क्लिक गरिसकेका छौँ. स्क्याटर हामीले क्लिक गरिसकेका छौँ. यसपछि हामी जान चाहेको यसमा हैन स्क्याटर विथ स्मुथ लाइन्समा र यसलाई क्लिक गरिसकेपछि हामी यहाँ देख्छौँ लेस देन ओजाइभको फर्म. यसलाई सिलेक्ट गर्नेछौँ अनि हामी जानेछौँ ओके गर्ने बित्तिकै नाउ दिस इज द लेस देन ओजाइभ फर्म अफ चार्ट इन आवर स्प्रेडसिट. ओके एन्ड आफ्टर दिस हामी यसलाई एप्रोप्रिएट ठाउँमा लगेर राखौँ यहाँ र यसरी राखिसकेपछि अब हामीले लेस देन ओजाइभ र मोर देन ओजाइभ प्रिभियस क्लासमा जस्तै छुट्टा छुट्टै हामीले ड्र गर्नु थियो भने हामीले यसलाई नै डिजाइन गर्न थाल्थ्यौँ. तर अहिले हामीलाई ओजाइभ ड्र गर भनेको अवस्थामा लेस देन ओजाइभ र मोर देन ओजाइभ एउटै चार्टमा कन्स्ट्रक्ट गर्नु छ. सो यसैमा नै हामीले अब मोर देन ओजाइभ कन्स्ट्रक्ट गर्नको लागि याद गरौँ यसलाई हामी सिलेक्ट गर्नेछौँ. ओके सिलेक्ट गरेर डबल क्लिक गर्ने बित्तिकै वी क्यान सी हियर सिलेक्ट डाटा. याद गरौँ यहाँ हैन वी क्यान सी हियर अप्सन सिलेक्ट डाटा. यसलाई हामी क्लिक गर्नेछौँ सिलेक्ट गर्नेछौँ र सिलेक्ट गरिसकेपछि हामीले देख्नेछौँ यो टेबल. याद गरौँ यो टेबल र यो टेबल देखाइसकेपछि यहाँ लेस देन CF भन्ने छ. यसलाई हामीले नाम सिलेक्ट गर्छौँ. ओके
सिलेक्ट गर्छौं सिलेक्ट गरेर यसलाई एडिट गरेर यसको नाम हामी राख्छौं लेस देन ओजाइभ किनभने यो लेस देन ओजाइभ हो याद गरौँ त्यसैले यहाँ अब हामीले टाइप गर्नु छ लेस देन ओजाइभ त्यसैले यसलाई हामी यहाँबाट यो हटाएर हामी यहाँ टाइप गर्छौं लेस देन हैन त अब हामी टाइप गर्छौं ओ जी आई भी ई ओजाइभ भनेर टाइप गर्छौं अरु सब ठीक छ र यही लेस देन सीएफ को उसलाई हामी सिलेक्ट गरेर यसलाई एडिट गरेर लेस देन ओजाइभ लेखेर अब हामी ओके गर्ने छौं याद गरौँ यसरी यसको नाम हामी लेस देन ओजाइभ राख्यौं अब यसैमा हामीले मोर देन ओजाइभ पनि एड गर्नु छ त्यसैले याद गरौँ यहाँ अबको पालो भनेको एडमा गइसकेपछि अब सिरिज नेम भनेको छ अघि जस्तै लेस देन ओजाइभ लेखे जस्तै अहिले हामीले एड गर्ने छौं मोर ओके देन ओजाइभ मोर देन ओजाइभलाई हामी एड गर्न गइरहेका छौं र यो एड गरिसकेपछि यहाँ अर्को सिरिज यक्स भ्यालुज भन्ने बित्तिकै याद गरौँ यो यक्सबाट हामीले अथवा वेजबाट निकालेको यो मोर देन को भ्यालुजहरु हो याद गर्ने यहाँ होइन हैन याद गरौँ यहाँ फेरि कहिलेकाहीँ यहाँ चेक एन्ड मेक गर्नुपर्छ यहाँ यक्स भ्यालुज मैले भनिरहेको छु यक्स भ्यालुजमा हामी गएर र यो गइसकेपछि हामीले यहाँ मोर देन को भ्यालुज इन्ट्री गर्ने हो हैन हामीलाई थाहा छ कि वेज अथवा क्लासलाई हामी एलोङ यक्स एक्सिस हामी राख्छौं त्यसैले हामीले यक्स को भ्यालुज भन्ने बित्तिकै यो भ्यालुजलाई हैन हामीले सिलेक्ट गर्ने छौं यक्स भ्यालुज यस्तै अर्को यहाँ दिइरहेको छ y को भ्यालुज के राख्ने त सिरिज y को भ्यालुज त्यसैले यहाँ हामीले फेरि सिलेक्ट गर्नु छ हामीले के सिलेक्ट गर्नु छ त भनेर भन्दाखेरि मोर देन सीएफ लाई यहाँ राख्छौं हामीले मोर देन सीएफ लाई ओके यो हाम्रो एलोङ y एक्सिस हुन्छ त्यसैले हामीलाई सिरिज y भ्यालुज भनेर भनेको ठाउँमा हामी राख्छौं यो इन दिस वे याद गरौँ यो स्टेप हैन र यो याद गरिसकेपछि हामीले हैन हामीले राख्यौं मोर देन ओजाइभ यक्स भ्यालुज हामीले हैन यो भ्यालुजलाई हामी सिलेक्ट गर्यौं त्यस्तै मोर देन सीएफ लाई हामीले y को भ्यालुजमा राख्नै पर्यो त्यसैले यो गरिसकेपछि ओके गर्ने बित्तिकै नाउ यु क्यान सी हियर हैन ओके अब सबै ठीक छ हाम्रो मोर देन ओजाइभ पनि आइसकेको छ हैन होराइजन्टल एक्सिसमा 50 60 यो पनि आइसकेको छ भन्ने बित्तिकै हाम्रो ओके भएको छ यसरी हामीले लेस देन ओजाइभ पहिला कन्स्ट्रक्ट गर्यौं र अहिले मोर देन ओजाइभलाई हामी एड गर्यौं याद गरौँ स्टेप्सहरु र यसरी हामीले गरिसकेपछि अब हामीले यसलाई डिजाइन गर्छौं यसमा राख्नुपर्ने चार्ट टाइटल राख्नु छ y एक्सिस को भ्यालुजले के रिप्रेजेन्ट गरेको छ भनेर एक्सिस टाइटल दिनु छ हैन x एक्सिस को भ्यालुजले के रिप्रेजेन्ट यसका लागि हामी यसलाई सिलेक्ट गरेर हामी जान्छौं कहाँ त चार्ट टुल्स को अन्डरमा रहेको डिजाइन अप्सनमा र डिजाइन अप्सनको अन्डरमा रहेको एड चार्ट एलिमेन्ट्समा र यो चार्ट एलिमेन्ट्सहरु यहाँ पनि देखा पर्छ तर फास्ट को लागि यही चार्ट एलिमेन्ट्सहरु हामीले यो चार्टलाई सिलेक्ट गरिसकेपछि याद गर्ने यो चार्टलाई सिलेक्ट गरिसकेपछि यहाँ यो साइनलाई क्लिक गर्ने बित्तिकै चार्ट एलिमेन्ट साइनलाई क्लिक गर्ने बित्तिकै सेम चार्ट एलिमेन्ट्सहरु यहाँ देखा पर्छ जुन कुरा हामी प्रिभियस क्लासेसहरुमा धेरै पटक हामी प्र्याक्टिस गर्दै आइरहेको अवस्था हो फेरि हामी रिमाइन्ड गर्दै छौं अब यहाँ एक्सेस यो मस्ट छ यो नहुने बित्तिकै हाम्रो यहाँ y एक्सिस र एक्सिस को भ्यालुजहरु हटेर गएको छ त्यस्तै x एक्सिस र x एक्सिस को भ्यालुजहरु हटेर गएको छ त्यसैले यो मस्ट छ त्यसैले अलरेडी यो क्लिक अवस्थामा हुन्छ सिलेक्टेड अवस्थामा हुन्छ ओके त्यसैले हामी यो सिलेक्ट गर्यौं अनि आफ्टर दिस अर्को है भक्कर कुरा गरे जस्तै एक्सिस टाइटल दिनु छ त्यसैले यसलाई हामी सिलेक्ट गर्यौं सिलेक्ट गर्ने बित्तिकै हामीले y एक्सिस को भ्यालुजको साइडमा एक्सिस टाइटल त्यस्तै x एक्सिस को भ्यालुजमा साइडमा हामी एक्सिस टाइटल देखेका छौं अब यहाँ टाइप गर्नु छ ओके यसलाई सिलेक्ट गरेर टाइप गर्नु छ यदि सिलेक्ट छैन भने पनि हामी यसलाई सिलेक्ट गर्छौं अब यो भ्यालुज भनेको के हो भनेर
यहाँ टाइप गर्नको लागि यो भनेको हाम्रो यही नम्बर अफ इम्प्लोइज अथवा फ्रिक्वेन्सीज हो हैन, जुन कुरो यहाँ लेस देन CF हैन अथवा मोर देन CF भनेर हामीले अब्टेन गरेका छौं। त्यसैले यहाँ हामीले सिलेक्ट गरेर टाइप गर्न सक्छौं हामीले यही नम्बर अफ इम्प्लोइजलाई। त्यसैले नम्बर अफ इम्प्लोइज भनेर हामी टाइप गर्न सक्छौं। यो यहाँ टाइप भइरहेको हुन्छ, यो सिलेक्ट छ भनिसकेपछि यो ठिक छ भन्ने बित्तिकै इन्टर हान्ने बित्तिकै y एक्सिस टाइटल हामीले देखिसकेका छौं। र याद गरौँ कहिलेकाहीँ यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सीज भनेर पनि लेखिएको हुन्छ, ओके, त्यो पनि हामीले लेख्दा हुन्छ। तर यहाँ हामीले नम्बर अफ इम्प्लोइज लेख्यौं, इट विल बी बेटर हैन। अब पालो भनेको अरूमा जाउँ हामी हैन। x एक्सिस टाइटललाई सिलेक्ट गरौँ र सिलेक्ट गरिसकेपछि यो पनि हाम्रो के हो त लेस देन को भ्यालुजहरु मोर देन को भ्यालुजहरु कसको हो त यही वेज इन 1000 रुपीज को। त्यसैले हामीले यो टाइप गर्न सक्छौं। यहाँ पनि x एक्सिस टाइटललाई सिलेक्ट गरिसकेपछि सेम वेमा वेजेस हैन अनि ब्राकेट अनि 3 वटा शून्य लेख्नुभन्दा अगाडि हामीले अझै यहाँ यो दिएर सेम हामीले बनाउनको लागि 3 वटा शून्य हामीले राख्यौं अनि सेम वेमा हामी टाइप गरिरहेका छौं RS भनेर ब्राकेट इन्क्लोज गर्यौं। यहाँ जे छ तस्तो उ राख्नको लागि यो ठीक छ भन्ने बित्तिकै हामी इन्टर हान्ने बित्तिकै वी क्यान सी हियर x एक्सिस टाइटल। अब सेम वेमा हामी समय खर्च नगरिकन अरु चार्ट एलिमेन्ट्समा प्र्याक्टिस गरौँ। चार्ट टाइटल अलरेडी सिलेक्टेड हुन्छ बिकज दिस इज द इम्पोर्टेन्ट हैन। यो भनेको यो लेस देन ओजाइब र मोर देन ओजाइबले, याद गरौँ, लेस देन ओजाइब र मोर देन ओजाइबले के रिप्रेजेन्ट गरेको छ त के को भ्यालुजलाई रिप्रेजेन्ट गरेको छ। एप्रोप्रिएट चार्ट टाइटल दिनु छ। यसको लागि हामी क्वेशनमा जान्छौं यो भ्यालुजहरु के हो भनेर हेर्नको लागि। यो भ्यालुज भनेको हाम्रो के रहेछ भनेर हेर्नको लागि, कसको रहेछ भनेर हेर्नको लागि monthly wages, okay, monthly wages in 1000 rupees of the employees रहेछ working in a private company। त्यसैले हामीले यहाँ टाइप गर्न चाह्यौं पहिला सिलेक्ट गरौँ। हामीले सिलेक्ट नगरिकन हामी टाइप गर्ने होइन। त्यसैले हामी चार्ट टाइटलमा सिलेक्ट गरिसकेपछि अब यो के रहेछ त भन्दा monthly wages हैन, monthly wages अनि हाम्रो रुपीज तल x एक्सिसमा हामीले टाइप गरिसकेको हुँदाखेरि अफ द गरौँ हैन। एप्रोप्रिएट टाइटल हामीले दिनु छ अफ द इम्प्लोइज हैन। अब इम्प्लोइज भनेर भनिसकेपछि अरु पनि हामीले टाइप गर्न मन लाग्यो भने हामीले अरु पनि त्यहाँ हेरेर हामी राख्न सक्छौं। तर मन्थली वेजेस अफ द इम्प्लोइज तर कसको हो भनेर भनेपछि वर्किङ इन अ प्राइभेट कम्पनी भन्ने छ, त्यसलाई पनि हामी एड गर्न चाहे भने हैन, वर्किङ हैन, वर्किङ इन अ प्राइभेट हैन त प्राइभेट कम्पनी COMPANY भनेर यसरी हामीले लामो पनि गर्न सक्छौं। र अझै लामो गर्न मन लाग्यो भने यहाँ ओजाइब स्विङ भनेर पनि हामी टाइप गर्न सक्छौं हैन। हिट्स अपन यु अझै लामो गर्न मन लाग्यो भने अझै ओजाइब स्विङ भनेर हामी लेख्न सक्छौं। यो दुईटै प्रेजेन्ट भएको अवस्थालाई हैन, लेस देन ओजाइब र मोर देन ओजाइब एकै ठाउँमा प्रेजेन्ट भएको अवस्थामा हामीले ओजाइब्स भनेर भन्छौं। SOWING। त्यसैले हामीले ओजाइब्स भनेर ल्याउँ, ओजाइब स्विङ भनेर लामो टाइटल एप्रोप्रिएट चार्ट टाइटल दियौं। अब यो ठीक छ भन्ने बित्तिकै इन्टर हान्ने बित्तिकै वी क्यान सी हियर एप्रोप्रिएट चार्ट टाइटल। यसको मतलब यो ओजाइब्सले हैन सो गरेको भने मन्थली वेजेस अफ द इम्प्लोइज कति भनेर त यहाँ हाम्रो रिप्रेजेन्ट भएको अवस्था छ। यहाँ x एक्सिसमा हामी लेखिरहेका छौं। यस्तै अब अरु पनि हामी डिजाइनहरु हेर्दै जाउँ हैन। डिजाइनहरु अरु पनि हामी एड गर्दै जाउँ। डाटा लेभल्स, ओके, डाटा लेभल्स इन्क्लुड गर्यो भने अब यहाँ क्लियरली सबै देखिरहेको अवस्था छ। बट यहाँ
34 अनि यहाँ अर्को भ्यालु पनि यहाँ सबै हाम्रो जिगज्याग रूपमा देखियो। त्यसैले पिक्चर चार्ट भनेको क्लियर हुनुपर्छ। सो यसमा हामी यो अलिकता क्लियरको लागि हामी यो डाटा लेभल्स इन्क्लुड नगरौँ हैन। त्यसपछि इरर बार्स यहाँ आवश्यक छैन। ग्रिड लाइन्स यो हामीले हेरौँ के छ। होराइजन्टल र भर्टिकल सिलेक्टेड छ, इट्स ओके। त्यस्तै हैन, त्यो भन्ने बित्तिकै होराइजन्टल लाइन्स एन्ड भर्टिकल लाइन्स। त्यस्तै अर्को भनेको लिजेन, दिस इज द इम्पोर्टेन्ट हियर, याद गर्ने। यो अलरेडी क्लिक पनि छ यहाँ। लेस देन ओजाइब र हैन मोर देन ओजाइब भन्नाले अब यो लेस देन ओजाइब भयो, याद गर्ने फेरि यो कलरको लेस देन ओजाइब भयो। त्यसैले यहाँ लिजेन अप्सनमा यो कलरलाई लेस देन ओजाइब भनेर यहाँ देखाइरहेको अवस्था छ र यो कलर भनेर हाम्रो के भयो त मोर देन ओजाइब। यसरी डिफ्रेन्ट कलर्स एउटै चार्टमा रिप्रेजेन्ट भएको अवस्था छ। त्यसैले लिजेन एकदम इम्पोर्टेन्ट हियर। अब अर्को हामी गइहालौँ हैन। यो तलपट्टि राखिरहेको छ, यसलाई माथिपट्टि राख्न पनि हामी सक्छौँ, तर तलै ठिक छ हैन। अब अर्को भनेको ट्रेन लाइन यहाँ आवश्यक छैन। इन दिस वे हामीले ओजाइब्स अर्थात् गिभन डाटाबाट ओजाइब्सलाई हामी कन्स्ट्रक्ट गरिसकेका छौँ। लेस देन ओजाइब र मोर देन ओजाइबलाई एउटै चार्टमा रिप्रेजेन्ट गरिसकेका छौँ र यो नै हाम्रो हैन यहाँ एन्सर हुनेछ। गिभन क्वेसनबाट हामीले यो ओजाइब्स कन्स्ट्रक्ट गरेको एन्सर याद गरौँ। ओके, अब यसलाई हामीले चाहेको अवस्थामा हामीले यसलाई डिजाइन गर्न मन लाग्यो हैन, अलिकता एट्र्याक्टिभ बनाउन मन लाग्यो भने कलर फिल गर्नु चार्टमा। त्यसैले यसको लागि हामीले यसलाई फेरि सिलेक्ट गर्यौं। अब यसलाई फर्मेट चार्ट अप्सनबाट हामी यो चार्टमा हामी कलर फिल गरेर हामी गर्न चाहन्छौँ। त्यसैले हामी यहाँ जाँदैछौँ फर्मेट चार्ट एरिया, याद गरौँ है। फर्मेट चार्ट एरियाको अन्डरमा चार्ट अप्सन्स भन्ने छ र यो चार्ट अप्सन्सको अन्डरमा यहाँ फिल भन्ने छ। हेरौँ यहाँ, किन चार्ट एरियामा हामीले फिल गर्नु छ र फिल गर्ने बित्तिकै हामीले कलर फिल गर्दैछौँ। हामीले यहाँ जे हामीलाई चाहिने हो त्यसमा मात्रै हामी कन्सन्ट्रेट छौँ। केही जुन कुराहरू हामी देखाउन चाहेका छौँ त्यसैले यो कलरको सिधा हेऱ्यो भने यहाँ विभिन्न कलरहरू देखिन्छ। याद गरौँ, अब यो विभिन्न कलरहरू मध्ये अब यहाँ भएको कलर हैन, लाइन्सहरूको कलर्स हामीले भन्दा पनि एन्टी कलरतिर हामी जाउँ। एन्टी कलर जानको लागि हामी अब कुनमा जाउँ भन्दा हैन, सपन यु यसमा जाने त यो येलोमा जाउँ है त। येलोले कस्तो देखाउँछ? ओके, हैन यही येलोमै जाँदा पनि हुन्छ। त्यसैले हामी यो कलर सिलेक्ट गर्यौँ। एउटा कुरा यो ध्यान दिउँ भने अर्को हामीले यो जुन टेक्स्टहरू छ यो टेक्स्टहरूलाई हामीले अलि भिजुअल बनाउँछ। त्यसको लागि हामी फेरि के गर्छौँ त टेक्स्ट अप्सनमा जान्छौँ। यो फर्मेट अप्सनको अन्डरमा टेक्स्ट अप्सनमा गइसकेपछि अघि जस्तै हामी टेक्स्टमा कलर फिल गर्नु छ। त्यसैले यहाँ कलरको सिधा यो अप्सनमा गएर हामीले ब्ल्याक हामीले सिलेक्ट गर्यौँ। ओके, यो समय भएको अवस्थामा र यसरी एट्र्याक्टिभ वेमा हामीले देखाउन चाहेको अवस्थामा यो हामीले डिजाइन दिन सक्छौँ र यसलाई अलिकता हामीले लार्ज पनि बनाऊ हैन, साइजमा पनि यसरी हामीले साइड पनि बनाऊ र यसलाई हामीले यो फर्स्ट क्वेसनको एन्सर भएको हुनाले हैन यसलाई हामी 1 नम्बरको एन्सर भनेर हामी यहाँ लेख्न चाह्यौँ हैन। 1 नम्बरको एन्सर भनेर लेख्न चाह्यौँ र 1 र 2 किनभने हामीले यहाँ मेडियन यही नै हामीले रिप्रेजेन्ट गर्नु छ। त्यसैले हामीले 1 र 2 हामी लेखिराख्नु आवश्यक पनि छैन, किनभने 1 नम्बरको एन्सर पनि यही नै हो हैन। यो हो भने अब 2 नम्बरको एन्सर यहाँ मेडियन लोकेट गर्नु छ। अब मेडियन लोकेट गर्दा अब गर्ने के भन्दा यो 2वटा लाइन्स याद गरौँ है, यो 2वटा लाइन्स को यो क्रस पोइन्टबाट हामीले लाइन खिच्ने छौँ परपेन्डिकुलर र जहाँ हाम्रो यो एक्स एक्सिसमा टच हुनेछ त्यो भ्यालु नै हाम्रो मेडियनको भ्यालु लोकेट हुने।
यो याद गरौँ र यो गर्नुभन्दा अगाडि एउटा कुरा जोड्न चाहे हैन यो प्रिभियस क्लासमा हामी प्र्याक्टिस गर्दै आएको कुरा हो त्यही पनि हामी यहाँ जोड्न चाहे यसलाई सिलेक्ट गरेर यसलाई फेरि विभिन्न डिजाइन दिनको लागि यहाँ हामी यो डिजाइनलाई सिलेक्ट गरेर पनि यो कुरा फेरि रिपिट गर्न चाहे म प्रिभियस क्लासको कुराहरूलाई हैन विभिन्न डिजाइन पनि दिन सक्छौं यो कुरा पनि म राख्न चाहे त्यस्तै क्विक लेआउटबाट पनि हामी विभिन्न डिजाइनहरू दिन सक्छौं हैन यो कुरा पनि म राख्दै अनि लाइनहरुको कलर चेन्ज गर्न मन लाग्यो हैन यसरी विभिन्न कलरहरु हामीले यहाँ प्रेजेन्ट गर्न सक्छौं हैन यो कुरा राख्न चाहे मैले हैन अब यो कुराहरुको कन्सेप्ट दिदै अब म जाँदै छु सेकेन्ड क्वेशनको एन्सर दिन त्यो भनेको मेडियनको भ्यालु लोकेट गर्ने यसका लागि अघि मैले कुरा गरिसके यहाँबाट परपेन्डिकुलर खिच्नु छ x एक्सिस सँग त्यसैले यसलाई सिलेक्ट गरिसकेपछि हामी जाने छौं लोकेसन हैन भ्यालु अफ मेडियनलाई लोकेट गर्नको लागि इन्सर्ट अप्सन याद गरौँ र यहाँ हामीले परपेन्डिकुलर खिच्नको लागि यहाँ हामीले हेर्यो भने शेप्स भन्ने छ यसलाई हामी क्लिक गर्ने छौं र क्लिक गरिसकेपछि अब यो लोकेट गर्नु छ त्यसैले मैले एरो वाला यो सिलेक्ट गरे पनि हुन्छ तर म एरो वाला सिलेक्ट गरेर म गइहाले यहाँ यो क्रस पोइन्टमा एकदमै क्रस पोइन्टमा हामी जाने छौं हैन यो क्रस पोइन्टमा गइसकेपछि हामीले यहाँबाट यसरी परपेन्डिकुलर हुने हिसाबले हामी खिच्ने छौं र खिचेर गएर हामी छोड्ने छौं यहाँ यसरी हामीले छोड्ने छौं र यो परपेन्डिकुलर छैन भने पनि हामीले अहिले फेरि हामी मुभ र यसलाई ब्ल्याक गराउन चाह्यौं किनभने त्यो भिजिबल गर्नको लागि र यसरी हाम्रो यो भ्यालु जुन यहाँ लोकेट गरेको छ x एक्सिसमा हैन यो भनेकै मेडियन लोकेट गरेको भनेर बुझ्नुपर्छ अब यसमा मेडियन भनेर हामी लेख्नको लागि फेरि हामी इन्सर्टमा गयौं इन्सर्टमा गएपछि शेप्समा गयौं अघिकै याद गरौँ यहाँ टेक्स्ट लेख्नको लागि यो अप्सन छ यसलाई क्लिक गर्ने टेक्स्ट अप्सन हैन र यसलाई क्लिक गर्ने बित्तिकै यहाँ यस्तो साइन आउने छ यसको साइडमा लगेर हामी यहाँ क्लिक गरौँ र क्लिक गरिसकेपछि यहाँ जुन बनेको छ हाम्रो आएको छ त्यसमा हामी MD भनेर टाइप गर्यौं अब यो MD लाई लगेर हामी यहाँ राख्नु छ इन अ सर्ट फर्म मेडियन भनेर त्यसैले म यो राख्नको लागि अब यहाँबाट अलिकति तान्न पुगे यो प्र्याक्टिसले सिकाउँछ यसरी हामीले जबसम्म यो ठाउँमा गएर यसरी हुँदैन तबसम्म हामीले यसलाई लग्ने अब यो मेडियन भनेर ठीक ठाउँमा आइसकेको छ अब यो परपेन्डिकुलर अवस्थामा देखिरहेको छ इट मिन्स यो नै मेडियन भ्यालुको लोकेट गरेको ठाउँ अथवा मेडियनको पोइन्ट हो भन्ने कुरा हामी बुझ्नु पर्दछ र यसरी हामीले ओजाइब्स भन्ने बित्तिकै लेस देन ओजाइब र मोर देन ओजाइब दुईटैलाई हामीले एउटै ठाउँमा एउटै चार्टमा प्रेजेन्ट गर्नुपर्छ भन्ने कुरा मैले अघि पनि राखे अहिले पनि राख्न चाहे जुन कुरा हामी यहाँ एट्र्याक्टिभ वेमा हामी प्रेजेन्ट गरेका छौं र यो कुरा यो नलेज आज हामी सिक्दै अथवा सिक्यौं जान्यौं बुझ्यौं र रिपिटेडली प्र्याक्टिस गरौं पर्फेक्ट बनौं भन्न पनि चाहे एट लास्ट डियर ऑल please watch the lectures of other topics to have the knowledge भन्दै बिदा माग्दछु बाइ बाइ